This is Mr. MBKS, and again I'm back with a new topic, that is wishes from the unit 10 of Mentoring Towards of class 12. So today we are going to discuss about wishes. But before going to the topic, if you are new to my channel, do subscribe it now so that you can get the notifications of my videos. Thank you. As I mean, wishes ko kura gardai chhau. So first ma ami bujhnu paryo wishes bhaneko ho ke ta. Yo chapter ma ami dui ta kura padhnu parne chha main. Wishes and regret. Right? Now, wishes and regret are different. So, in the first part, wishes parts, and in the part, we will video about regret. Very important. So, simply put, wishes are the same thing. That is why the wishes. For example, masanga bike chhaina, and you will have a mosanga bullet. You will have a bullet. म राष्ट्रपति छैन अनि म इच्छा गर्छु काश म यो देशको राष्ट्रपति हुन्थे यो मेरो विशेष हो है त सो जुन कुरा म प्रेजेन्टमा छैन जे कुरा मसँग छैन त्यसको लागि मैले इच्छा राख्नु भनेको विशेष हो र जुन कुरा पास्टमा मैले गरे जुन अहिले मलाई लाग्छ मैले त्यो नराम्रो गरे पश्चाताप गर्छु त्यो रिग्रेट हो जुन कुरा नगर्नुपर्ने थियो गर्दिए त्यो पश्चाताप गर्नु या गरिन र अहिले गरेको भए हुन्थ्यो भने पश्चाताप गर्नु भनेको रिग्रेट हो तर हुँदै नभएको कुरा मसँग नभएको कुरा म नभएको चीजको लागि म इच्छा राख्छु भने त्यो विशेष हो अब विशेष एक्सप्रेस गर्नको लागि हामीसँग तीनटा स्ट्रक्चर हुन्छ एग्जाममा त्यो तीनटा पनि सोधिन्छ कहिले त्यसबाट दुईटा सोध्छ कहिले एउटा सोध्छ तर तीनटै तपाईले बुझ्नु पर्ने एकदमै जरुरी छ त्यो स्ट्रक्चर फर्स्टमा हामी हेरौं Wishes garna ko lagi tapaile sabhanda first thing I wish or if only madhe euta lekhnai parcha hai ta ra es pachi hernu ta I wish if only I wish if only bhane pachi structure ma hami ke dhyan dinu paryo wishes garna lai I wish ra if only madhe euta chahiyo ra dubai ma farak chaina I wish लेख्नुस् या if only लेख्नुस् दुबै भनेको सेम हो तर यसको पछि हामी के लेख्छौ हेर सब्जेक्ट प्लस would प्लस v1 प्लस ऑब्जेक्ट और सब्जेक्ट प्लस could प्लस v1 प्लस ऑब्जेक्ट और पास्ट टेंस अब पास्ट टेंस भन्नु भनेको यहाँ हामीले या त v2 युज गर्छौ या त was were युज गर्छौ है फेरि यसमा पास्ट परफेक्ट निवास आउँदैन पास्ट परफेक्ट आउँदैन सिम्पल पास्ट आउँछ हैन अब हामीले तीनटा फरक के छ आई विश इफ ओन्ली पछि या त वुड प्लस वी लगाउनु छ या त कुड प्लस वी लगाउनु छ या त पास्ट लगाउनु छ अब फरक हेर्नु कति बेलामा कुन कन्डिसनमा वुड लगाउने कुन कन्डिसनमा कुड लगाउने यो हामीले बुझ्नु पर्छ सिम्पल छ यसमा वुड हामी त्यतिबेला लगाउँछौ जब अरु नेचुरली हुने कुरा हुन्छ के नेचुरली हुन्छ मैले गरेर हुने होइन अर्का माथि डिपेंड छ भने त्यहाँ उड लाग्छ फर एग्जांपल मलाई इच्छा हुन्छ काश मेरो बुवा मलाई अहिले भेट्न आउनुहुन्थ्यो हेर्नु है परिस्थितिमा आउनु भएको छैन तर म इच्छा राख्छु काश मेरो बुवा मलाई भेट्न आउनुहुन्थ्यो सो बुवा भेट्न आउनु नआउनु कसको हातमा हो बुवाको हातमा हो बुवा आउनु भयो भने भेट हुन्छ आउनु भएन भने भेट हुँदैन बुवाको हातमा हो त्यस्तो सेन्समा वुड लगाउँछु आई विश माई फादर वुड कम टु मिट मी तर मलाई त्यही कुरा इच्छा राख्छु र काश म बुवासँग भेट गर्न भेट्न जान सक्थेँ बुवासँग भेट्न जान सक्थेँ सो बुवालाई भेट्न जानु कसको हातमा छ मेरो हातमा मलाई इच्छा हुन्छ म जान्छु मलाई इच्छा हुँदैन जाँदिनँ मेरो क्यापेबिलिटी हुन्छ भने जान्छु यो मेरो क्यापेबिलिटी हो आफ्नो योर एबिलिटी आफ्नो एबिलिटी छ भने कुड लगाउनु पर्यो अब यहाँनिर म भन्छु आई विश आई कुड गो टु भिजिट माई फादर है मेरो एबिलिटीमा त डिपेन्ड छ मैले जान सक्ने भने एबिलिटीमा डिपेन्ड छ भने आई विश आई कुड गो उहाँ आउनु पर्ने उहाँको एबिलिटीमा त डिपेन्ड छ मेरो माथि होइन वुड आई विश माई फादर वुड कम ठिक छ र पास्ट टेन्स जुनमा पनि लगाउन सक्छौ पास्ट टेन्स भनेको सिम्पली जुन पनि कन्डिसन लाग्छ आई विश माई फादर came to visit me I wish I went to visit my father yesari aba yesko question chai hernu kasari auncha question situation dieko huncha for example yaha dieko huncha
इट्स रेनी सिचुएसन हो. अब तपाईँ सोच्नुहोस् यस्तो कन्डिसनमा तपाईँ पढ्नुभयो, इट्स रेनी पानी परिरहेको छ. अब यस्तो कन्डिसनमा पानी परिरहेको छ भने तपाईँको मनमा कस्तो इच्छा लाग्छ? सपोज तपाईँ घरमै हुनुहुन्छ, पानी परिरहेछ भने केही इच्छा हुनसक्छ, या तपाईँ कतै बाहिर जानुभएको छ, पानी पर्न थाले फस्नुभयो अनि के इच्छा लाग्छ होला, त्यो कुरा हामीले लेख्नु छ. अब यहाँ तिनवटा सेन्टेन्स हामीले लेख्नु छ. इक्जाममा वुड कुड पास्ट टेन्स यसरी भनेर दिएको हुन्छ, कहिले वुड कुड मात्रै दिएको हुन्छ, कहिले पास्ट टेन्स मात्रै दिएको हुन्छ. अहिले तपाईँ तिनटैको तिनटै प्र्याक्टिस गर्नु होला. अब फर इक्जाम्पल हेर्नु, पानी परिरहेछ भने मेरो मनमा कस्तो इच्छा हुन्छ, काश पानी पर्न बन्द हुन्थ्यो. अब पानी पर्न बन्द हुनु मेरो हातमा छ छैन, पानी पर्न बन्द हुनु नेचरको हातमा छ. सो यहाँ म लेख्छु, आई विस इट वुड स्टप रेनिङ. आई विस इट वुड स्टप रेनिङ, काश पानी पर्न बन्द हुन्थ्यो. मेरो मैले गरेर हुने होइन, तर मैले गरेर हुने कुरा छ भने के लेख्छु, कोड लेख्छु. अब म आफ्नो कुरा, आई विस आई कुड गो होम, काश म घर जान सक्थेँ. अब पानी परिरहेछ, कन्डिसन खराब छ, तर म चाहिँ काश म घर जान सक्थेँ. अब घर जान सक्नु नसक्नु मेरो एबिलिटी कुरा हो, मलाई एबिलिटी हुन्छ, म भिज्दा भिज्दै पनि जान सक्छु. एबिलिटी हुँदैन म जान सक्दिनँ. सो आई कुड गो होम, एबिलिटी कुरा आयो. अर्को बनाउन सक्छु, आई विस आई वेयर एट माई होम, काश म आफ्नो घरमा हुन्थेँ. यो वेयर के हो, पास्ट हो नि, काश म आफ्नो घरमा हुन्थेँ, यसको मतलब के, म घरमा छुइनँ होइन. यस्तो हुन्छ, अरू कसैले पनि अरू पनि जान सक्छ. आई विस आई कुड ह्याभ पपकर्न, पानी परिरहेछ अनि तपाईँले इच्छा हुन्छ काश पपकर्न खान पाउँथे, तर खाइरहनु भएको छैन. आई विस आई कुड ह्याभ पपकर्न. यसरी तपाईँ जुनसुकै पनि बनाउन सक्नुहुन्छ, तर कन्डिसन बुझेर उड लगाउँदा अरूमाथि डिपेन्ड, कुड लगाउँदा तपाईँमाथि डिपेन्ड, अनि अर्को पास होइन. फर इक्जाम्पल अर्को एउटा इक्जाम्पल हेर्नु, यहाँ दिएको हुन्छ, युआर अलोन एट युर होम, तपाईँ घरमा एक्लै हुनुहुन्छ. अब यो सिचुएसन सपोज घरमा एक्लै छु अनि के दिमागमा आउँछ होला है, अब दिमागमै आउँछ होला, आई विस माई फ्रेन्ड वुड कम टु विजिट मी, काश मेरो साथी मलाई भेट्न आउँथ्यो. घरमा एक्लै छु अनि दिमाग हुन्छ त्यही, काश मेरो साथी आउँथ्यो. अब साथी आउनु नआउनु के हो, साथीको हातमा छ, त्यही भएर उड लगाइदिएँ है त. अब यसमा कन्फ्युज नहुनु तपाईँहरू, म यहाँ पनि आइविस लगाएछु, यहाँ पनि आइविस, यहाँ पनि आइविस, यहाँ पनि आइविस, जहाँ पनि इफ ओन्ली लगाउन मिल्छ, यहाँ पनि इफ ओन्ली टु स्टप रेनिङ, इफ ओन्ली आई कुड गो होम, इफ ओन्ली आई वेयर एट होम, सबै सेम हो है. यहाँ म एउटा इफ ओन्ली लगाइदिएको छु, इफ ओन्ली. अब घरमा एक्लै छु, मैले गर्न सक्ने कुरा के हुन सक्छ जुन इच्छा राख्छु, इफ ओन्ली आई कुड फोन माई मदर, काश म आफ्नो आमालाई फोन गर्न सक्थेँ. आमालाई फोन गर्न सक्नु नसक्नु मेरो हातको कुरा हो, कुड लगाइदिएँ. अर्को म पास्ट गर्न सक्छु, आई विस आई वेयर एट माई रिलेटिभ्स, काश म आफ्नो रिलेटिभको घरमा हुन्थे, तर छैन, यो पनि नसक्छ होइन. यसरी तपाईँ वुड कुड पास्ट तिनटै लगाएर विसेस बनाउनुहोस्, बुकबाट बनाउनुहोस्, ओल्ड एज ग्रुपबाट बनाउनुहोस्. नआएको क्वेसन्सहरू तपाईँ कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ, म त्यसले रेस्पोन्ड गर्ने नै छु. र फेरि पनि भन्छु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है, आफू पनि सिक्नुहोस्, साथीहरूले पनि सिकाउनुहोस्, र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्. नगरेकोले गर्नु भएको छ भने फेरि नगर्नु है, फेरि अनसब्सक्राइब होला है. सब्सक्राइब गरिदिनुहोस्, साथीहरूलाई सब्सक्राइब गर्न भन्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, भिडियो कस्तो लाग्यो त्यो जरुर लेखेर पठाउनु होला, राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि. म फेरि आगामी भिडियो लिएर आउने नै छु, तबसम्मको लागि हाव अ ग्रेट डे, थ्याङ्क यू.